हुन्छ सम्पूर्ण ठाउँबाट आउनुभएका पास्टर अगुवाहरू सबैलाई मेरो तर्फबाट जयमसी भन्न चाहन्छु। मण्डलीमा समस्या भन्ने कुरा आउँदै नआओस् भन्ने कतिजना चाहनुहुन्छ? समस्या आउनु नै हामीलाई के आउनु हो? बुद्धि खोल्नु हो, तरिका जान्नु हो। यसले एकचोटि रुवाउँछ समस्याले, तर त्यो समस्या पछाडि हामीलाई बुद्धिमान बनाएर जान्छ। त्यसकारण कतिचोटि हामीले यो समस्या कतिचोटि भनौँ न आउँछ, त्यो आउँदाखेरि आएको त मन पर्दैन, तर त्यसले हामीलाई बनाउन आएको हुन्छ। आमेन। त्यसैले हामी यो कुराहरूलाई प्रभु समस्याले बनाउँदो रहेछ ल्याउनुहोस् नै भन्नु हुँदैन, होइन? कस्तो खालको ल्याउनु पर्ने हो उहाँले जान्नुहुन्छ। त्यसै कारणले हामी कतिचोटि मान्छे भएपछि विचार मिल्दैन, है, विचारै मिल्दैन। म अब भनौँ न श्रीमान, मेरो श्रीमती होइन इन्टरकास्ट सापकोटा बिहे गरेको छु मैले। मलाई चाहिँ थोरै बोल्नुपर्छ, भन्नुपर्ने कुरा मात्रै बोल्छु, भन्नु नपर्ने फाल्टु गफ गर्दिनँ। तर मेरो श्रीमती चाहिँ के हुन्छ, धेरै गफ गर्छ, भन्नु नपर्ने कुराहरू पनि। अनि कतिचोटि मेरो र उसको तिमी भन्नुपर्ने मात्रै बोल न, यो भन्नै नपर्ने कुरा किन फलाकिरह? अनि बुढाबुढीको पनि पर्छ त्यहाँ। बाहिरको त पर्दै पर्छ, चर्चभित्र त आफ्नो ठाउँमा छ, घरमै बुढाबुढीको पनि त्यस्तो गर्न आउँछ, है। उसको र मेरो विचारै मिल्दैन। मलाई चाहिँ भन्नुपर्ने मात्रै बोल्ने, त्यसपछि नबोल्ने। ऊ चाहिँ त्यो होइन, मजाले लामो, होइन? अनि कतिचोटि घर आइसकेपछि अनि बुढीसँग मेरो पर्छ, अनि विचार मिल्दैन। मण्डली त आफ्नो ठाउँमा छ, घरमै द्वन्द्व हुन्छ। अनि यो पनि के हो त, मैले बुढीलाई अझै राम्रो चिन्नु हो, बुढीले पनि मलाई अझै चिन्नु हो। बिहा गर्नु मात्रै, जोडी मात्रै हुनु ठुलो कुरो होइन, हरेक बानी व्यवहार चाहिँ चिन्दै जानु हो। यसले अझै चिनाउँछ। मैले पनि थाहा पाउनु पर्यो, मेरो बुढी चाहिँ धेरै गफ गर्नु मन पराउँछ, धेरै व्यक्तिहरूसँग गफ गर्नु चाहन्छ, मैले चिन्छु। अनि उसले पनि मेरो बुढालाई फेट गरे मन पर्दैन, म चाहिँ थोरै मेरो बुढासँग चाहिँ बोल्छु भन्ने उसले पनि मलाई चिन्छ, होइन? यो सम्बन्ध भन्ने कुरो चाहिँ कतिचोटि, यो समस्या भन्ने कुरो कतिचोटि चिनाउने काम पनि हुन्छ, बानी व्यवहार चिनाउने पनि हुन्छ। त्यस कारण यसले पनि हामीलाई जिउनु, यसले के ल्याउँछ? सजिलो बनाउँछ, होइन? हाम्रो क्षेत्रको अध्यक्षज्यू, होइन, पास्टर एनपी, हामी दुईजना हिन्दू हुँदादेखिकै साथी हो। उहाँले पनि प्रभु पाएको थिएन, मैले पनि पाएको थिएन। नपाए पनि हामी चाहिँ के हो, जोनाथन र दाउद जस्तै, होइन? दिक्क लागेको बेलामा उहाँ अरूसँग नहिँड्ने, म पनि अरूसँग नहिँड्ने। हामी दुईजना चाहिँ बेलुका भइसके, पसल थियो उहाँको, दाइ र उहाँ पसलमा काम गर्नुहुन्थ्यो। अनि हामी बेलुका भइसकेपछि घुम्थ्यौँ, डुल्थ्यौँ। उहाँले आफ्नो मनको कुरा खोल्नुहुन्थ्यो, मैले पनि आफ्नो मनको कुरा खोल्थ्यौँ। अनि उहाँ चाहिँ हिँड्नु हुँदाखेरि बेग्लै, क्रिस्चियन भएपछि बेग्लै होइन, उहाँ हिँड्नु हुँदाखेरि पनि यस्तै नम्र स्वभावको थियो, होइन? यस्तै हो, केही परिवर्तन छैन। तर मूर्ति पुज्ने कुराबाट चाहिँ निकालेर साँचो प्रभु यीशु ख्रीष्ट चिन्ने त्यो हृदय मात्रै परिवर्तन हो। त त्यो नम्रता, सहनशीलता जुन सुरुमा प्रभु नचिन्दाखेरि जस्तो अहिले पनि त्यस्तै हुनुहुन्छ। अनि हामी चाहिँ कतिचोटि एउटै अङ्ग जस्तो लाग्छ, होइन? जहाँ जानु पऱ्यो पनि मिल्ने साथी भयो भने जहाँ पनि जानलाई रहर हुन्छ नि त, होइन? त्यस्तै किसिमको आज हाम्रो पास्टर शान्ता, होइन, उहाँ हामी चाहिँ एउटै क्षेत्रको, एउटै पोखरीको माछा जस्तो, एउटै हृदय जस्तो भएर हामी सेवा गरिरहेका छौँ। प्रभुले यो असल व्यक्ति सेवामा यसरी मिलेर काम गर्ने मौका दिनुभएको छ, प्रभुलाई पनि धन्यवाद दिन्छु। यो समय हामी दोस्रो तिमोथी 4:7 हेर्नेछौँ। पहिलो तिमोथी 6:12 विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, होइन? यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। अनि विश्वासले हामीलाई के रहेछ त? साक्षी पनि बनाउँछ।
हामीलाई मानिसहरूको अगाडि एउटा नमुना बनाउँछ, उदाहरण बनाउँछ। अनि अरूले पनि के हो त, फल्ना व्यक्ति यस्तो खालको व्यक्ति हुने साक्षी पनि दिन्छ। यो सबै गराउने काम के हो रहेछ त? विश्वासको उत्तम लडन्त। हाम्रो जीवनमा हाम्रो विश्वासलाई निभाउनको लागि धेरै प्रकारका समस्याहरू, परीक्षाहरू, लोभ्याउने कुराहरू, फसाउने कुराहरू हैन आउँछ। तर हामीले यस्ता कुरालाई हेरेर होइन, हामी परमेश्वरमाथि विश्वास गरेर भरोसा राखेर हामीले यस्ता कुराहरूमाथि हामी के हुनु पर्यो? विजयी हुनु पर्यो हैन, विजयी हुनु पर्यो। यसले साक्षी बनाउँछ। दोस्रो तिमोथी 4:8ले धार्मिकताको मुकुट पावल आफ्ना प्रभु र आफूलाई सुम्पिएको सुसमाचारमा विश्वासयोग्य भइरहेको कारण हैन, यहाँ पावल चाहिँ के देख्छौँ? आफूलाई सुम्पिएको सुसमाचार विश्वासयोग्य भइरहेका कारण स्वर्गमा परमेश्वरको प्रेमिलो स्याबासी र धार्मिकताको मुकुट तिनलाई प्रतीक्षा गरिरहेको छ भने पवित्र आत्माले तिनका विषयमा गवाही दिनुभयो हैन, गवाही दिनुभयो। दौडमा भाग लिने व्यक्तिहरूले केमा आशा राखेर दौडिरहेको हुन्छ? इनाममा आशा राखेर कुदेको हुन्छ। म त्यो इनाम पाएरै छोड्छु, त्यो पुरस्कार म हात पारेरै छोड्छु। अनि यहाँ पावलले पनि दोस्रो तिमोथी 4:8ले धार्मिकताको मुकुट हैन, पावल आफूलाई सुम्पिएको सुसमाचारमा, परमेश्वरले दिनुभएको सुसमाचारको त्यो विश्वासयोग्य भइरहेका कारण स्वर्गमा परमेश्वरको प्रेमिलो स्याबासी र धार्मिकताको मुकुटले तिनलाई प्रतीक्षा गरिरहेको छ भने पवित्र आत्माले तिनको विषयमा गवाही दिनुभयो। त्यो इनाममा आशा राखे परमेश्वरले धार्मिकतामा विश्वासलाई सुरक्षित राख्नेहरू सबैका निम्ति स्वर्गमा इनाम राखिदिनु भएको छ। आज पावलले जसरी त्यो इनाममाथि भरोसा आशा राखेको कारण सङ्घर्ष गरे, त्यो इनाम मैले दौड सिद्ध्याएको छु, अब म त्यो जीवनको मुकुट पाउनको लागि म पर्खिरहेको छु। पावलले यसरी ठकुवा दिएर भन्न सके। अनि आज हामीले पनि इनामतिर आँखा लगाएर हिँडेका छौँ भने हामीलाई आएको दायाँ बायाँ आएको समस्याहरूलाई हामी हेर्दैनौँ। हामीले हामीलाई त्यो इनाम नपाओस् भन्नको लागि अल्झाउने कुराहरू होइन, अल्झाउने कुराहरू, परीक्षाका कुराहरू आउँछन्। एउटा भाग लिएको व्यक्तिलाई ओ गरम भयो, थाक्यो होला, साथीहरूले भन्ला एकछिन बसौँ भन्ला, अर्कोले भन्ला ओ यस्तो पसिना आएको छ, चिसो कोक खाएर पिएर चाहिँ जानु होला भनेर बाटोबाट कोक तेर्स्या होला। त्यसले त्यो कोक पिउनु थाल्यो भने के हुन्छ? पछिको मान्छे अघि कुदिसक्छ। त्यतिखेर उसलाई पर्खौँ भन्ने साथीहरूले भन्ला, त्यो पनि सुन्दैन। तिर्खा लाए बेला कोक पिएर जानु, एक घुटको भए नि पिएर जानु, त्यो पनि सुन्दैन। के हो त, मैले एकछिन यहाँ अल्मलेँ भने मेरो पछाडिको मान्छेले उछिनेर जानेछ, त्यो इनाम पाउँछ। उसलाई केही पनि चाहिएको हुँदैन। हो आवश्यक थियो, खलखली पसिना बया छ, पिउनु पाए हुन्थ्यो, तर आवश्यकीय कुरा भए तापनि त्यतिखेर के हो, मैले यो सानो कुरामा अल्मलिएँ भने मैले ठुलो इनाम चाहिँ मैले गुमाउन पुग्छु। उसले त्यो सबै कुरा त्यागेर चाहिँ के हो त, गुद्रिरहेको हुन्छ। अनि आज हाम्रो लागि परमेश्वरले त्यसै बनाउनु भएन। जीवनको मुकुट कहिले नओइलाउने जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी त्यो मुकुटलाई, त्यो इनामलाई हामीले आँखा लगाएर हामी अगाडि कुद्छौँ भने त्यो इनाम नपाओस् भनेर शैतानले ल्याएको हामीलाई होइन पछाड्ने, लडाउने कुराहरू आए तापनि हामीलाई त्यो कुराहरूले अल्मल्याउन सक्दैन। पावलले सङ्घर्ष गरे, तर काहीँ पनि त्यस्ता कुराहरूले पावललाई प्रभुबाट हटाएको, प्रभुबाट ब्याकस्लाइड भएको, प्रभुबाट सेलाएर थाकेको हामीले देख्दैनौँ। हरेक प्रकारको परिस्थितिहरू आयो, मृत्युदण्ड नै आयो, हाम्रो आशै मरेको थियो भन्न चाहिँ पुग्यो, तर ऊ कहिले पनि थाकेन। हामी पनि सेवकाइमा छौँ। थाक्ने कुरा हाम्रो जीवनमा कहिले नहोस्। थाक्ने मान्छे हार्छ। यो दौड प्रभुले दिनुभएको छ। दौडमा हाम्रो आँखा लगाउँछौँ भने साँच्चै नै हामी विजय हासिल गर्छौँ।
इनाममा आँखा लगाउनेहरूले विजय हासिल गर्छ। त्यसै कारणले गर्दाखेरि हामी देख्छौँ इनाममा आँखा लगाउनेहरू सम्पूर्ण कुरा त्यागेर आफ्नो दौड दौडिरहन्छ। इनाममा आँखा लगाउनेहरू चाहिँ के अरे सम्पूर्ण कुराहरू त्यागेर आफ्नो दौड के हुन्छ दौडिरहन्छ दौडिरहन्छ दौडिरहन्छ। अनि म यहाँ एउटा सानो उदाहरण भन्न चाहन्छु। एउटा गाउँमा राउ काटेर छ अरे, अनि मासु भाग लाउने ठाउँमा एउटा कुकुरले त्यो मासु चाहिँ हैन भाग लागेको ठाउँमा एउटा मासु च्यापेर भागेछ। भाग्दै जाँदाखेरि गाउँभरि अरू कुकुरले नि देख्यो। त्यो कुकुरको मुखमा मासु देखेपछि अरू पनि कुद्यो त्यो कुकुरसँग। एउटा कुकुरले देख्यो त्यो थुतुनाको मासु खोज्नको लागि ऊ कुद्यो पछि। अनि त्यो गाउँभरि अरू कुकुरले नि देख्यो हैन। अरू कुकुरले चाहिँ मासु देखेन, के देख्यो त्यो कुकुरसँग अर्को कुकुर कुद्या देख्यो। अनि कुद्दै अनि आधा बाटोमा पुगिसके म किन कुदेछु यस्तो मरिमेटेर किन कुदेँ? अनि फेरि फर्केर आफ्नै घरतिर आछ। सबै बिचबिचमा किन कुदेँ भन्यो, आफ्नै थाहा पाएन, फर्केर आए। तर एउटा कुकुरले चाहिँ नछोडेर पछि जहाँ पुगोस् दिनमा लाएर लखेटिकन उसलाई थकाएर त्यो थुतुनाको मासु खोसेर खान्छ अरे। देख्ने त्यो थुतुनाको मासु देख्ने चाहिँ के हो त, अन्तिम घडीसम्म उसको लक्ष्य चाहिँ के थियो, त्यो मासु म खोसेरै खान्छु भनेर कुदे। मासु देख्ने चाहिँ अन्तिमसम्म कुदे। तर मासु नदेख्ने लैलैमा कुद्नेहरू चाहिँ के हो त, थाके स्या गरेर फर्केर आए, केही पनि पाएन। तिनीहरूको लक्ष्य थिएन, तिनीहरूमा लक्ष्य थिएन त्यो पछि कुद्नेहरू। अनि आज हामी पनि लैलैमा अगुवाई भएको छ भने बिचमा आएर हामी थाकेर किन यत्रो विधि जिन्दगी बिगारेर यसरी हिँड्ने, अनि सेवाकाई छोड्ने, अनि आफ्नै कामतिर लाग्ने हैन। तर जो व्यक्तिले प्रभुले दिएको इनामलाई आँखा लगाउँछ, त्यो उद्देश्य हात लिनु खोज्छ, त्यो व्यक्ति एकमुठी सास रहन्जेलसम्म आफ्नो दौड त्यो इनामको लागि दौडिरहन्छ। हामी त्यसै कारण एउटा कुकुरले देखेको थियो, अन्तिमसम्म कुद्यो, थाकेन त्यो। तर नदेख्ने लैलैमा कुद्ने जति थाके, दुःख मात्रै पाए, बिचसम्म कुदे, अन्तमा आएर फर्केर आए। त्यस कारण हामी चाहिँ लैलैमा कुदेका होइनौँ। हामी चाहिँ के हो त, प्रभुले दिएको इनामतिर आँखा लगाएर हिँडिरहेका छौँ। इनामतिर पावलले आफ्नो मृत्यु हुनु अगाडि हैन, मर्नु अगाडि मैले मेरो दौड सिद्ध्याएको छु। अब त्यो परमेश्वरबाट जीवनको मुकुट मैले इनाम थाप्न मात्रै बाँकी छ। अनि उसले आफूलाई मात्र, जो प्रभुको दोस्रो आगमनलाई प्रिय ठान्छ उनीहरू पनि यही विश्वासमा, यही धैर्यतामा, यही सङ्घर्षमा अगाडि बढोस्, अनि त्यो मुकुट प्राप्त गर्नेछ। पावलले आफू सिद्धिनु अगाडि अरूलाई पनि के हो त, यो उत्साह दिएर गएको छ। यो लडाइँ उत्तम लडाइँमा छ, सेवाकाईमा, मण्डली सुधार्ने कुराहरू, भाँडभैलो भएको कुराहरू, मण्डलीलाई निर्माण गर्ने कुराहरू, सुसमाचारमा आउने सङ्घर्षहरू, सबै कुराहरूमा युद्ध गरेको कारण उसले त्यो युद्धलाई उत्तम लडाइँ भनेको छ। त्यो उत्तम लडाइँले अनन्त जीवनको मुकुट पाउँछ। यो संसारको उत्तम मुद्दा मामलोले जितेर, कमाएर, चोरेर, ठगेर कमाएको कुराहरू हैन, यहीँ कमाउँछ, यहीँ छोडेर जान्छ। तर उहाँले दिने कुरा चाहिँ अनन्त अनन्तसम्म रहन्छ। अनि आज यो धरतीमा हुँदाखेरि आज त्यो अनन्तताको निम्ति हैन आउने त्यो इनाम प्राप्त नगरोस् भन्नलाई आउने सङ्घर्षहरू, कठिनाइहरू, पीडाहरू, समस्याहरू आउँछन्। तर त्यो हार खाएर लड्नु होइन, तर त्यो कुरामाथि युद्ध गर्नु, सङ्घर्ष गर्नु, विजय प्रभुले अवश्य दिनुहुन्छ हैन। विजय प्रभुले अवश्य दिनुहुन्छ। मलाई यो 72 सालको भैँचालोमा हुँदा, पहिला पनि म यहाँ आएको थिएँ, यो गवाई दिएको थिएँ हैन। 72 सालको भैँचालोमा आराधना प्रशंसा सबै सिद्धिएको थियो। वचन दिनलाई
म उभिया मात्रै थिएँ। अनि परमेश्वरको राज्य हामीभित्र मात्रै बोलेको थिएँ। करेन्ट गयो, आउँछ है भन्ने एकछिन सोचेँ। पछि त ओहो पानी माथिको भकुन्डो जस्तो है, हर्लङ हर्लङ हर्लङ। जिन्दगीमा सोचेको थिएन, भाग्नु खोज्छु त है, आफू त घरि यता घरि उता अगाडि बढ्नै सकेन। अनि कति व्यक्तिहरू म भाग्नु खोजेको थिएँ, भाग्नु नसकेर दैलो मुनि बसेँ। ढुङ्गा आएर यहाँ फुट्यो, टाउको रगत बग्यो। मलाई यो सानोतिनो अरू कसैलाई नभएर मलाई मात्रै भाव भए मलाई त्यो घाउ दुख्थ्यो होला। तर यो घाउभन्दा ठुलो मान्छे मऱ्यो त्यहाँ। मरेपछि मलाई यो घाउ दुख्दै दुखेन, थाहै भयो, रगत बगिरहेछ जम्मै। त्यहाँ गएर मलाई चाहिँ त्यो विश्वासी बितेकोमा एकदम पीडा भयो। अनि एकजनाको नौजवान श्रीमान होइन, बिमले त्यो पिलरको उसले थिच्याएर सिध्या छ। अङ्कल मेरो श्रीमानलाई त्यहाँ थिच्या छ भनेको छ। मेरो होइन अहिले 92-93 वर्ष भइसक्यो आमा थियो, खोज्न थाल्ने, छारो उड्या छ। आमालाई निकालेँ, मेरो बच्चाहरूलाई निकालेँ, मेरो श्रीमतीलाई निकालेँ। त्यहाँबाट उतापट्टि गइसकेपछि विश्वासीहरूलाई होइन अब तान्नेर निकालेँ। विश्वासीहरू त्यहाँ 17-18 जना 16-17 जना बिते। अनि कति आयो, रुन थाल्यो। पुलिसलाई फोन गरे, आउनु भने हामी आउन सक्दैनौँ, छिनमा भैँचालो गएको छ, मर्नु छ र तपाईँहरू पनि ज्यान फाल्ने काम नगर्नुहोस् भनेर आउँछ पुलिसबाट। अब उता रुन थाल्छ, अङ्कल निकालिदिनु पर्यो, अङ्कल भन्छ। के गर्ने, सक्ने कुरै भएन, हुरकुट भइरहेछ। बल्ल बल्ल पछि पुलिस आयो, 5-6 जना। कति व्यक्तिलाई ढलान फरेर यसरी तान्यौँ होइन, 5-6 जना जस्तो हामीले त्यो ढलान फरेर थिचिया ठाउँबाट तान्यौँ। अरू कति व्यक्तिहरू निकाल्न सकेन। ओहो भोलिपल्ट त्यो बेलादेखिको विश्वासी मेरो लोग्ने यस्तो भयो, हेरेन वार्ता गरेन। विश्वासीबाट आउने समस्या त्यत्तिकै। उता अन्य जातिहरू मण्डलीमा ढोकासोका लाएर मार्या हो यो पास्टरले भन्ने त्यस्तो आरोप ल्यायो। भैँचालो त मैले ल्याएको होइन, संसारैभरि आएको भैँचालो होइन, कुरा बुझ्दैन। यो चर्च नभए अब यत्रो विधि मर्ने नै थिएन भनेर भन्छ। अनि आफ्नो फेरि अब त्यो बच्चा 70 सालमा जन्मेको, 70, 71, 72 होइन, 1-2 वर्ष भएको बच्चा। अब त्यो अन्तिम मेरो बच्चा चाहिँ 3 जना एकैचोटि जन्मिएको थियो। अब त्यो बच्चाहरू पनि त्यहाँ चर्चभित्र छ होइन, उनीहरूलाई पनि निकाल्नु पर्ने साना साना। अब उता पुलिसले भोलिपल्ट बोलाउँछ, उता रिपोर्ट। कति व्यक्तिहरू स्वास्नी चर्चमा जाँदा चाहिँ विद्रोह मचाउने। तर सिद्धि मेरो बुढीको मर्या बेला कति पैसा आउने हो विदेशीबाट, यो विदेशी धर्म कति आउने हो तपाईँले खानु पाउँदैन। मेरो बुढीको पैसा विदेशबाट आएको मलाई दिनुपर्छ। अब के भन्नु, कसरी सम्झाउनु, ठाडै नि खोज्छ। एकजना व्यक्तिको छोरी आमा चाहिँ कुदाउँदै थियो, माथिबाट ब्लक खसेर मर्यो। त्यो श्रीमान बाहिर थियो, पछि त्यो श्रीमान पनि आयो। उसले भनेर हिँडेछ त्यो पास्टरलाई, जसरी मेरो बच्चा यसरी मार्यो भैँचालोमा, त्यो पास्टरलाई पनि त्यसरी मार्छु भनेर हिँडेछ। अनि मलाई धेरैले फोन गरे, तपाईँ बाहिर ननिस्किनु है, तपाईँलाई यसरी दाग धरेको छ। अब के भन्ने। आमा मण्डलीले गाडी पठायो, हाम्रो परिवारै काठमाडौँ आउनु भनेर। सबै विश्वासी घरबार विहीन छ, रुवावासी छ। त्यतिखेर त्यस्तो रुवावासीलाई छोडेर हामी कसरी जानु, आफू मात्रै काठमाडौँ। हामी गएनौँ, त्यहीँ छाप्रा हालेर बस्यौँ। अनि आउँछ यत्तिकै छिट्टो निकाल्यो लास। अब त्यो त्यत्रो घरको ढलान, अब त्यो सानो ढुङ्गाहरू पल्टाउनलाई डोजर ल्याउनु, स्क्याभेटर ल्याएर पल्टाउनु पर्ने। जताततै रुवावासी छ, त्यो स्क्याभेटरले लास झिक्नलाई। बल्ल तल्ल भनेर 3 दिन पछाडि आयो, निकाल्यो। के निकाल्यो होइन भनेदेखि कि सास चाहियो कि लास चाहियो भन्न आउँछ। त्यत्तिकै खेले। अनि कचोरी मेरो जीवनमा कस्तो बखतमा यो सेवाकाई हात लिएछ। न के मैले सबैले मारे नि होइन, आफ्नै यस्तो बिजोग छ। कस्तो बखतमा कस्तो चाहिँ सेवाकाई जिम्मा लिएछु। त्यो चारैतिरबाट भनाइ मार्छु भन्ने, बेलुका कहाँ खाने, के खाने, कहाँ बस्ने, साना साना नानीहरू छन्, कहाँ राख्ने आफ्नै ठेगान छैन बस्ने।
भाइ यो समस्याहरूले गर्दाखेरि मलाई एकदमै भयो, तर पनि आफ्नो विश्वासलाई आयो एकचोटि कतिचोटि होइन हार खाने भित्र यो के हो यस्तो खालको, बरु विश्वासी मात्रै भइदिए भए नै हुन्थ्यो। चारैतिरबाट समस्याहरू आउँदा कतिचोटि चर्चभित्रकै व्यक्तिहरूले पनि बोल्न थाले नराम्रो कुराहरू, अनि कसले बुझ्ने? त्यतिखेर पास्टर मात्रै एक्लो हुँदो रहेछ, सबैले छोड्दो रहेछ, पास्टर एक्लै साथ नलिँदो रहेछ। कतिले लिएर गए, अब कति चाहिँ त्यहाँ लास थिए, छिटो जलाउनु, किन यो राखेको, के खाने भनेर भन्छन्। रोइरहेको छ डाका छोडी छोडिकन उसको मर्यो। अब त्यस्तो भन्दाखेरि के देखेर भने यो हामी राक्षस हो, हामी कुकुर हो, हामी बाघ हो भन्ने जवाफ त थियो, तर उनीहरू हृदय टुटाएर रुँदै भनिरहेको छ। अब के गर्ने? विश्वासीहरू छैन, 2-3 जना मण्डलीमा हेऱ्यो विश्वासी टन्न हलभरि देखिन्छ, आपद विपदमा कोही पनि छैन। कहिलेकाहीँ मण्डलीमा विश्वासी थुप्रो छ भनेर नाक ठुलो पार्नु बेकारै हुन्छ। बेलुका लास गाडी भनेर लिएर गयो। त्यो मर्ने व्यक्तिहरूको श्रीमतीहरूले पनि होइन खन्ने काम गरे, गाड्यो। बेलुका खाने केही छैन, कहाँ के खानु होइन, पानी पिएर सुत्नु पर्ने भयो। त्यहाँबाट त्यस्तो अवस्था पार गरेर जानुपर्ने। तर पछाडि होइन एउटा समय त्यो एकजना व्यक्तिको लास कि सास चाह्यो कि लास चाह्यो, दोदरले निकाल्यौँ। सास चाह्यो भने लास चाह्यो भनेपछि त त्यसलाई दिनु पर्यो। अरू जति हामीले त्यहीँ दोदरले नै त्यही चर्चमा खाडल खनेर हालिदिए, तर सास चाह्यो भनेको त दिनु पर्यो, उसलाई छुट्याएर राख्यौँ। अनि त्यतिखेर हाम्रो बौद्धबाट पनि मिसले पठाउनु भएको थियो। अनि त्यो बखत हाम्रो पास्टर शान्ता पनि आउनु भएको थियो। एकछिन उहाँ पास्टरले पनि होइन त्यो न्यु खोज्न आउनेहरूसँग एकछिन ओरी पाफी अलिकति तातो भएर बोल्ने काम पनि भयो। अनि पछि भनौँ न हाम्रो पास्टर एमपी उहाँ पनि आउनुभयो, राहत लिएर आउनुभयो होइन। त्यो भत्ताभुङ्ग भएको छ, बिजोग छ, के हो कसो हो दिमागमा त्यो ठेगान पनि छैन है। भोलिको दिन के पो गर्ने हो, ग्रुप आएर के गर्ने पो हो, मलाई त्यो समस्या समाधान भन्दा पनि भोलिको दिन मलाई के आउने हो, त्यस्तो मात्रै भइरहेको थियो। तर सबै परिस्थितिमा परमेश्वरले अन्तमा विजय दिनुभयो। त्यो मार्छु कुर्छु भन्ने, जहाँ भेट्यो नि मार्छु भन्ने, पछि हामीले त्यो भत्ताभङ्ग भएको ढुङ्गा त्यो ढलानहरू पन्छाउनु पर्ने त आएँ। सबै विश्वासीलाई पछि बोलाएर त्यो मार्छु भन्ने व्यक्तिले नि यत्रो सिमेन्टको डल्ला उचाल्दै पहाडमा देखेँ। यसो हेरेँ, यसले त मलाई मार्छु भन्थ्यो, आज त यही डल्ला उठाउनु आइपुगेर छ। प्रभु धन्यवाद, जसले मार्छु भनेको थियो आज त्यही व्यक्ति यो चर्चमा सहयोग गर्न, यो परिवर्तन प्रभुले गर्नुभयो। मेरो भित्रको अवस्था हृदय प्रभुले बुझ्नुभयो। कसैले त्यहाँ चर्चभित्रको व्यक्तिले पनि बुझेको थिएन। त्यो सामाजिक त्यो बजारतिरको व्यक्तिहरू पनि उनीहरूको पनि जीवनमा त्यस्तै सङ्घर्ष थियो। कतिचोटि एक्लो अवस्था पनि आउँदो रहेछ, लड्नुपर्ने। अनि त्यो कुराले मलाई ठुलो पाठ प्रभुले सिकाउनु। अब म धेरै व्यक्ति छ भनेर कहिले पनि व्यक्तिमाथि भर पर्नु नहुने रहेछ। यो समस्या एक्लैले लड्नुपर्ने मलाई तालिम प्रभुले दिनुभयो। प्रभुले तालिम दिनुभयो। अनि कसरी बाइबलमा भनेको छ, नाकको पालमा सास हुनेहरू व्यक्तिमाथि भरोसा नगर, भरोसा नगर। अनि भरोसा चाहिँ परमेश्वरको गर्नुपर्ने रहेछ। अनि मलाई यो होइन यो लडन त चाहिँ पहिला आउँदाखेरि साह्रै पीडाको थियो, खप्न नसक्ने थियो। के गरौँ कसो गरौँ, भोलिको दिन कस्तो आउला, के आउला, आफ्नो बस्ने ठेगान छैन, आमा बच्चाहरूलाई राख्ने ठाउँ छैन, खाने ठेगान छैन। अनि भित्र कुट्छु र मार्छु बोल्नु आउने बिचरा भन्ने त कोही छैन।
नारिनी भन्ने मात्रै विद्रोही मात्रै आएको थिए। तर परमेश्वरले त्यो सबै आँधी बिरीहरूलाई बिस्तारै रोक्नु भयो, हटाउनु भयो। अनि सोचेँ कति व्यक्तिहरू अब त मण्डलीमा विश्वासीहरू अब आउँदैन होला, सबै कति व्यक्तिहरूले मण्डली भएको कारणले आज सत्यनाशै भयो, मान्छे मार्नलाई बनाएको खोर जस्तो हो यो भनेर भन्न पनि थाले। पुलिसहरू सहयोग गर्न आउने पुलिसले पनि क्रिस्चियन विरोधी रहेछ, के नाश पार्ने बनाएको यो भने तपाईँ सहयोग गर्न आउनुभयो कि यहाँ विरोध गर्न, यस्तो वखत यस्तो कुरा गर्ने हो भयो भने। अनि एउटा सही रहेछ, त्यो पुलिसलाई हप्कायो। त्यो मेरो विचार त्यो सही चाहिँ क्रिस्चियनै जस्तो लाग्यो। उसले म क्रिस्चियन चाहिँ भनेन, तर त्यसको बोली व्यवहार सुन्दाखेरि चाहिँ क्रिस्चियनै जस्तो लाग्यो। तर राम्रो बोल्ने मान्छे कोही भएन, एक्लो खडा हुनु पर्यो। त्यस कारण हामी प्रत्येक आज मण्डलीको अगुवा पास्टरहरू सेवा होइन, हामी कसैलाई बिरामी भयो भने पास्टरले वास्ता गरेन, यो भेट्नै आएन, हेर्नै आएन। पास्टर 1 महिना हस्पिटलमा सुत्दा एउटाले पनि फोन गर्दैन, एक्लो हुन्छ, फोन गर्दैन। तपाईँ के हो सोध्दैन। त्यसैले हाम्रो भरोसा कसमाथि गर्नुपर्ने रहेछ? प्रभुमाथि। प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। तर जुन आशिष सहायता प्रभुबाट हामीले पायौँ अनि हामीले चाहिँ मण्डलीका विश्वासीहरूलाई दिनुपर्छ। हामीले भरोसा राख्ने चाहिँ कसमाथि? परमेश्वरमाथि, परमेश्वरमाथि। त्यस कारण सेवाकाई सङ्घर्ष गर्ने कुरो हो, त्याग्ने कुरो हो, सबै इष्टमित्रले एक्लो बनाउने कुरो हो, सबैले छाडिदिने कुरो हो। यो सजिलो कुरो होइन। अनि कहिलेकाहीँ कस्तो चाहिँ कुरो जेमा लिएछु भन्ने पनि आउँछ। तर आफ्नो भित्री विश्वासलाई बलियो थामिराख। हामी थामेर विश्वासमा दरिलो भइबस्छौँ भने परमेश्वरले आशिषको दिन ल्याउनुहुन्छ। रात भनेको रातमा मात्रै बस्छ, त्यो रात सकेपछि के आउँछ? दिन आउँछ। परमेश्वरले उज्यालो दिन पनि दिनुहुन्छ। एकचोटि म अन्धकार निष्पट्टमा परेको थिएँ, तर प्रभुले त्यो अन्धकार निष्पट्टमा राख्नु भएन, उज्यालो दिन दिनुभयो। हामी प्रत्येक माथि परमेश्वरले होइन अँध्यारो पनि राख्नुभयो, उज्यालो पनि राख्नुभयो। तर त्यो अँध्यारोमा केही कुरा सिकाउनुहुन्छ। त्यसै कारण ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बलौटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग म अगाडि बढ्छु। फिलिपी 3:14 हामी देख्छौँ होइन, निशानातिर। अनि हामीले चाहिँ आशा के हो त? जीवनको मुकुट, कहिल्यै नओइलाउने मुकुट। त्यो अनन्त जीवन कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। आज हामीलाई परमेश्वरले यो जिम्मेवारी दिनुभएको छ। अनि आज यो जीवनको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अनि यो पावलले जति सङ्घर्ष गरेको हामी देख्दछौँ, त्यो सङ्घर्षलाई चाहिँ उत्तम दौड भनेर नाम राखेको छ। अनि आज हाम्रो पनि यो सबै हेर्दाखेरि खराब देख्छौँ। त्यो खराबले के ल्याउँदो रहेछ? भलाइ उत्पन्न होइन। अहिले चाहिँ अब तल्लावाला ढलान त होइन, सिमेन्ट बोर्डको चर्च बनाएका छौँ, पैसा लाए पनि भाग्नु पर्दैन होइन। त्यो बोर्ड चाहिँ हल्का खालको छ, ढुक्क छ। तर पनि पछाडि के भयो त? विश्वासीहरू एकदम प्रभुले त्यो 17-18 जना मरेको त होइन, प्रभुमा सुतेको चाहिँ के भयो? बिउ जस्तो बनाउनु भयो, बिउ जस्तो। त्यो बिउबाट झनै प्रभुले मण्डलीमा आशिष दिनुभयो। म त्यो सुरुमा विश्वासीहरू नदेख्दाखेरि त्यो बितेको विश्वासीहरू धेरै चोट पर्यो। म धेरै रोएँ। जुन आराधना प्रशंसामा नाचिराखेका थिए,
गवाईहरू दिइरहेका थिए, यति ठुलो आशिषको गवाईहरू दिएका थिए, जो व्यक्तिहरू चाहिँ एकछिनपछि हैन बिते। मलाई यो तिनीहरू चाहिँ मेरो आँखा अगाडि एकदमै झलझली आइरह्यो, सहन सकेन। मैले धेरै दिनसम्म मण्डलीमा खडा भएर बोल्न पनि सकिनँ, धेरै सतायो। तर बिस्तारै परमेश्वरले त्यो घाउमा मलमपट्टि लगाउनु भयो, मलाई तङ्ग्र्याउनु भयो, फेरि म उठ्न सकेँ। अनि आउँछ सङ्घर्षहरू, तर विजय प्रभुले दिनुहुन्छ। आमेन, प्रभुले दिनुहुन्छ। त्यसै कारण आज हामी सजिलो काममा छैनौँ, गाह्रो काम हो, जस दिँदैन, वास्ता गर्दैन। हामी कहिलेकाहीँ हामी एक्लो सबैले त्यागेको एक्लो जस्तो हुन्छ, तर त्यो एक्लोमा प्रभुसँग रुँदै प्रभुसँग प्रार्थना गर्ने समय हो। त्यो प्रभुसँग समय बिताउने दिन। अनि यो खेलमा नियम हुन्छ, नियम अनुसार खेल खेल्नुपर्छ। अनि हाम्रो लामसाङमा चाहिँ 10-15 वर्ष अगाडि एउटा खेल भएको थियो दौडको। अनि त्यो दौड चाहिँ बलिफीभन्दा तल भैँसी भन्ने ठाउँबाट कुदेर हाम्रो लामसाङसम्म आउनुपर्ने, झन्डै 10 किलोमिटर कुद्नुपर्ने हैन। अनि त्यहाँ चाहिँ झन्डै 40-50 हजारको इनाम राखेको थियो, पैसै राखेको थियो। धेरै ठाउँको व्यक्तिहरू भाग लिन आए त्यहाँ हैन। कुद्दै आउनुपर्ने 10 किलोमिटरको। अनि त्यहाँ कुद्दै अब भाग लिए, उहाँदेखि कुद्दै आए। कति नियममा चल्नेहरू कुद्दै असिना पसिना भएर कुदिरहेछ। सुरुमा त बेसरी कुदे हैन, त्यहाँबाट पछाडि थाक्दै गए तैपनि कुदिरहेको छ। कोहीले चाहिँ आँखा छलेर के गरेछ, बसको पछाडि भर्याङ उक्लेर छता चढेर हिँडेछ। के भन्छ, बस चढेर गएछ आँखा छलेर। अनि त्यो निशाना आइपुग्नु जहाँ पुग्नु पर्ने त्यो भन्दा 2 किलोमिटर ओर्लिएछ तिनीहरू। ओर्लिँदाखेरि त्यो चेकिङहरू बाइक लिएर हिँडिरहेको थियो। बाइकवालाले देख्यो त्यहाँ कतिजना व्यक्ति नियममा कुदिरहेछ, कति व्यक्तिहरू के गर्दैछ भनेर बाइक आयो हेर्दै। आउँदाखेरि तिनीहरू कुद्या, गाडीबाट ओर्लिया, त्यो पछाडि भर्याङबाट ओर्लिएको देख्यो। देखिसकेपछि त्यो व्यक्ति त्यो जुन इनाम पाउने ठाउँमा बसिराख्यो त्यो बाइकवाला। अनि जुन व्यक्ति त्यो बसबाट ओर्लिया थिए तिनीहरूलाई समातेर पाखा लगाए। जो व्यक्ति नियममा पसिना काट्या छ, स्वाहा गरेका छ, थाकेर बोल्नु सकेका छैन, जो व्यक्ति नसकी लतारिँदै आछ, त्यो व्यक्तिहरूलाई चाहिँ उचालेर प्रशंसा गरे, इनाम दिए। नियममा चल्नेलाई कति प्रशंसाका साथ, आदरका साथ त्यो इनाम पाए। तर जो व्यक्ति आँखा छलेर कुदी गाडी चढे, त्यो व्यक्तिहरू त्यत्रो मान्छेको अगाडि के भयो, लाज भयो। हामी पनि कतिचोटि इनाम चाहिँ भन्छौँ, हाम्रो जीवनलाई छाडा छोड्छौँ। हामी प्रभुको भयमा हिँड्दैनौँ, प्रभुको डरमा जीवन जिउँदैनौँ भने एक दिन त्यसै गरी पाखा लाग्ने। त्यो न्यायकर्ता परमेश्वरले एक दिन त्यसै गरी पाखा लगाउनु। तिमीले सबै गर्यौ तर नियमलाई उल्लङ्घन गर्यौ। कहिले पनि मेरो वचनको डर लिएन। एक दिन आज त्यही परमेश्वरले बनाएको मान्छेले त त्यस्तो नियम न्याय निसाब गर्छ भने त्यो मान्छेलाई ज्ञान बुद्धि दिने परमेश्वरलाई हुनु। त्यसै कारण यहाँ भन्दछ, तिमी असल लडाईँ लड्नु सक, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज के गरेको छ अरे, डुबाएका छन्। हामी चढेको के भन्छ, हामी चढेको जहाज चाहिँ पाल पर्यो भने के हुन्छ,
त्यो जहाजमा पानी पसेर के हुन्छ? डुब्छ हैन। हामी चढेको डुङ्गै होस् न, डुङ्गा पाल पर्यो भने पानी जम्मै डुङ्गा पसेर के हुन्छ? त्यो डुङ्गा डुब्छ। त्यो डुङ्गामा जहाजमा पानी पस्नु हुँदैन। पानी पर्न थालेपछि ज्यान खतरामा पर्छ। अनि यहाँ पनि के भन्दछ हैन, विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्नु सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन् हैन। विश्वासको जहाज विवेकलाई कायम नराख्दाखेरि के हुँदो रहेछ? डुब्दो रहेछ। सिमसोन के भयो? दलिलासँग फस्यो। विश्वासको जहाज के भयो? डुब्यो हैन। आकान त्यत्रो लडाईँ मोसासँग यत्रो जित्दै आए, कनान सहरमा आइपुगेपछि के भयो? लोभ पस्यो हैन। कपडा र चाँदीको कारणले गर्दाखेरि लोभले हात पार्यो। अन्तमा के हो? विश्वासको जहाज डुब्यो। जब मान्छेको भित्र लोभ पस्छ, अभिलाषा पस्छ, त्यसको आत्मिक जीवन चाहिँ डुब्छ, डुङ्गा डुबेको जस्तै डुब्छ। हामीले हाम्रो विवेकलाई जहिले पनि जे कुरो विवेकले हुँदैन भन्छ, जे कुरो विवेकले यो ठिक होइन भन्छ, त्यो विवेकलाई हामीले जहिले पनि कायम राखेर हिँड्छौँ भने पाल नपरेको जहाज चढेको जस्तै कहिले पनि एक्सिडेन्ट हुनु पर्दैन, खतरा आउँदैन। जहाँ विवेकलाई गुमाउनु पुग्छ त्यहाँ अब त्यो जीवन चाहिँ खतरामा छ, त्यसको जिन्दगी नाश हुँदैछ। त्यसकारण ब्रेक नभएको गाडी र विवेक नभएको मान्छे काम लाग्दैन, काम लाग्दैन। ब्रेक नभएको गाडी जहाँसुकै गएर पनि सिद्धिन सक्छ, एक्सिडेन्ट हुन सक्छ। विवेक नभएको मान्छेले जहाँ गएर पनि, जुनसुकै ठाउँमा गएर पनि के हुन्छ? त्यसले भ्रष्ट बनाउन सक्छ। त्यसै कारणले गर्दाखेरि हामी देख्छौँ जस्तै जहाजमा पानी पस्यो भने त्यो जहाज डुब्छ, त्यहाँ चढ्ने जति सबै मर्छ। त्यस्तै हाम्रो विवेकले खराब कुरा देखाउँदै पनि हैन, त्यो विवेकलाई हामीले कायम राख्दैनौँ भने जिन्दगी खत्तम हुन्छ, नाश भएर जान्छ। त्यसै कारण आज हामी आफूलाई जाँचौँ हैन, हामीले दौड कस्तो दौडिरहेका छौँ। आजसम्म हामी के आशा लिएर दौडिरहेका छौँ? कोहीको दौड कहाँ होला, कोहीको दौड कहाँ होला, कोहीको दौड कहाँ होला हैन। कोही धन कमाउने दौड होला, कोही हैन के खेलतिरको दौड होला, कोही हैन कतातिर अब बिहा गर्न पाए हुन्थ्यो, त्यस्तो कुरातिर दौड होला। तर हाम्रो दौड आज कहाँ छ? साँच्चै हामीले आजको दिनसम्म दौडेको कुराले त्यो नओइलाउने, नाश नहुने इनाम के मैले साँच्चै पाउँछु त? म केही गरी भरे बेलुकै सिद्धिन्छु भने पनि मैले उत्तम दौडेको छु, उत्तम लडन त लडेको छु। त्यो दौड, त्यो मेहनतले मैले इनाम पाएको छु। पावलले जस्तै ठोकुवा ठोकेर भन्न सक्ने हैन। आज हामी सोचौँ, यो उमेरसम्म मैले प्रभुको सेवामा दौडिरहेको छु, यो दौडले मलाई इनाम पाउने प्रकारले म दौडेको छु या छैन? हामी आफूलाई यो समय जाँचौँ, हामी कस्तो दौडिरहेका छौँ? हामीले विवेकलाई कसरी चलाइरहेका छौँ? दोस्रो तिमोथी 6:12 विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख हैन। यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। अनि विश्वासले हामीलाई के रहेछ त? साक्षी पनि बनाउँछ, हामीलाई मानिसहरूको अगाडि एउटा नमुना बनाउँछ, उदाहरण बनाउँछ। अनि अरूले पनि के हो त? फल्ना व्यक्ति यस्तो खालको व्यक्ति हुने साक्षी पनि दिन्छ। यो सबै गराउने काम के हो रहेछ त? विश्वासको उत्तम लडन त
हाम्रो जीवनमा हाम्रो विश्वासलाई निभाउनको लागि धेरै प्रकारका समस्याहरू, परीक्षाहरू, लोभ्याउने कुराहरू, फसाउने कुराहरू हैन आउँछ। तर हामीले यस्ता कुरालाई हेरेर होइन, हामी परमेश्वरमाथि विश्वास गरेर भरोसा राखेर हामीले यस्ता कुराहरूमाथि हामी के हुनु पर्यो? विजयी हुनु पर्यो हैन, विजयी हुनु पर्यो। यसले साक्षी बनाउँछ। दोस्रो तिमोथी 4:8ले धार्मिकताको मुकुट पावल आफ्ना प्रभु र आफूलाई सुम्पिएको सुसमाचारमा विश्वासयोग्य भइरहेको कारण हैन, यहाँ पावल चाहिँ के देख्छौँ? आफूलाई सुम्पिएको सुसमाचार विश्वासयोग्य भइरहेका कारण स्वर्गमा परमेश्वरको प्रेमिलो स्याबासी र धार्मिकताको मुकुट तिनलाई प्रतीक्षा गरिरहेको छ भने पवित्र आत्माले तिनका विषयमा गवाही दिनुभयो हैन, गवाही दिनुभयो। दौडमा भाग लिने व्यक्तिहरूले केमा आशा राखेर दौडिरहेको हुन्छ? इनाममा आशा राखेर कुदेको हुन्छ। म त्यो इनाम पाएरै छोड्छु, त्यो पुरस्कार म हात पारेर छोड्छु। अनि यहाँ पावलले पनि दोस्रो तिमोथी 4:8ले धार्मिकताको मुकुट हैन, पावल आफूलाई सुम्पिएको सुसमाचारमा परमेश्वरले दिनुभएको सुसमाचारको त्यो विश्वासयोग्य भइरहेका कारण स्वर्गमा परमेश्वरको प्रेमिलो स्याबासी र धार्मिकताको मुकुटले तिनलाई प्रतीक्षा गरिरहेको छ भने पवित्र आत्माले तिनको विषयमा गवाही दिनुभयो। त्यो इनाममा आशा राखे परमेश्वरले धार्मिकतामा विश्वासलाई सुरक्षित राख्नेहरू सबैका निम्ति स्वर्गमा इनाम राखिदिनु भएको छ। आज पावलले जसरी त्यो इनाममाथि भरोसा आशा राखेको कारण सङ्घर्ष गरे, त्यो इनाम मैले दौड सिद्ध्याएको छु, अब म त्यो जीवनको मुकुट पाउनको लागि म पर्खिरहेको छु। पावलले यसरी ठकुवा दिएर भन्न सके। अनि आज हामीले पनि इनामतिर आँखा लगाएर हिँडेका छौँ भने हामीलाई आएको दायाँ बायाँ आएको समस्याहरूलाई हामी हेर्दैनौँ। हामीले हामीलाई त्यो इनाम नपाओस् भन्नको लागि अल्झाउने कुराहरू हैन, अल्झाउने कुराहरू, परीक्षाका कुराहरू आउँछन्। एउटा भाग लिएको व्यक्तिलाई ओ गरम भयो, थाक्यो होला, साथीहरूले भन्ला एकछिन बसौँ भन्ला, अर्कोले भन्ला ओहो यस्तो पसिना आएको छ, चिसो कोक खाएर पिएर चाहिँ जानु होला भनेर बाटोबाट कोक तेर्स्या होला। त्यसले त्यो कोक पिउनु थाल्यो भने के हुन्छ? पछिको मान्छे अघि कुदिसक्छ। त्यतिखेर उसलाई पर्खौँ भन्ने साथीहरूले भन्ला, त्यो पनि सुन्दैन। तिर्खा लाए बेला कोक पिएर जानु, एक घुटको भयो नि पिएर जानु, त्यो पनि सुन्दैन। के हो त? मैले एकछिन यहाँ अल्मलिएँ भने मेरो पछाडिको मान्छेले उछिनेर जानेछ, त्यो इनाम पाउँछ। उसलाई केही पनि चाहिएको हुँदैन। हो आवश्यक थियो, खलखली पसिना बगेको छ, पिउनु पाए हुन्थ्यो, तर आवश्यकीय कुरा भए तापनि त्यतिखेर के हो? मैले यो सानो कुरामा अल्मलिएँ भने मैले ठुलो इनाम चाहिँ मैले गुमाउन पुग्छु। उसले त्यो सबै कुरा त्यागेर चाहिँ के हो त? उद्रिरहेको हुन्छ। अनि आज हाम्रो लागि परमेश्वरले त्यसै बनाउनु भएन। जीवनको मुकुट कहिल्यै नओइलाउने जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी त्यो मुकुटलाई, त्यो इनामलाई हामीले आँखा लगाएर हामी अगाडि कुद्छौँ भने त्यो इनाम नपाओस् भनेर शैतानले ल्याएको हामीलाई हैन पछाड्ने लडाउने कुराहरू आए तापनि हामीलाई त्यो कुराहरूले अल्मल्याउन सक्दैन। पावलले सङ्घर्ष गरे तर काहीँ पनि त्यस्ता कुराहरूले पावललाई प्रभुबाट हटाएको, प्रभुबाट ब्याकस्लाइड भएको, प्रभुबाट सेलाएर थाकेको हामीले देख्दैनौँ। हरेक प्रकारको परिस्थितिहरू आयो, मृत्युदण्ड नै आयो, हाम्रो आशै मरेको थियो भन्न चाहिँ पुग्यो, तर ऊ कहिले पनि थाकेन। हामी पनि सेवकाइमा छौँ। थाक्ने कुरा हाम्रो जीवनमा कहिले नहोस्। थाक्ने मान्छे हार्छ। यो दौड प्रभुले दिनुभएको छ। दौडमा हाम्रो आँखा लगाउँछौँ भने साँच्चै नै हामी विजय हासिल गर्छौँ। इनाममा आँखा लगाउनेहरूले विजय हासिल गर्छ। त्यसै कारणले गर्दाखेरि हामी देख्छौँ इनाममा आँखा लगाउनेहरू सम्पूर्ण कुरा त्यागेर आफ्नो दौड दौडिरहन्छ। इनाममा आँखा लगाउनेहरू चाहिँ के अरे?
सम्पूर्ण कुराहरू त्यागेर आफ्नो दौड के हुन्छ दौडिरहन्छ दौडिरहन्छ दौडिरहन्छ। अनि म यहाँ एउटा सानो उदाहरण भन्न चाहन्छु। एउटा गाउँमा राउँ काटेर छ अरे, अनि मासु भाग लाउने ठाउँमा एउटा कुकुरले त्यो मासु चाहिँ हैन भाग लगाएको ठाउँमा एउटा मासु च्यापेर भागेछ। भाग्दै जाँदाखेरि गाउँभरि अरू कुकुरले पनि देख्यो। त्यो कुकुरको मुखमा मासु देखेपछि अरू पनि कुद्यो त्यो कुकुरसँग। एउटा कुकुरले देख्यो त्यो थुतुनाको मासु खोज्नको लागि ऊ कुद्यो पछि। अनि त्यो गाउँभरि अरू कुकुरले पनि देख्यो हैन। अरू कुकुरले चाहिँ मासु देखेन, के देख्यो त्यो कुकुरसँग अर्को कुकुर कुद्या देख्यो। अनि कुद्दै अनि आधा बाटोमा पुगिसके म किन कुदेछु यस्तो मरिमेटेर किन कुदेँ? अनि फेरि फर्केर आफ्नै घरतिर आएछ। सबै बिचबिचमा किन कुदेँ भन्यो, आफ्नै थाहा पाएन, फर्केर आए। तर एउटा कुकुरले चाहिँ नछोडेर पछि जहाँ पुगोस् दिनभरि लाएर लखेटिकन उसलाई थकाएर त्यो थुतुनाको मासु खोसेर खान्छ। देख्ने त्यो थुतुनाको मासु देख्ने चाहिँ के हो त, अन्तिम घडीसम्म उसको लक्ष्य चाहिँ के थियो, त्यो मासु म खोसेरै खान्छु भनेर कुदे। मासु देख्ने चाहिँ अन्तिमसम्म कुदे। तर मासु नदेख्ने लैलैमा कुद्नेहरू चाहिँ के हो त, थाके स्या गरेर फर्केर आए, केही पनि पाएन। तिनीहरूको लक्ष्य थिएन, तिनीहरूमा लक्ष्य थिएन त्यो पछि कुद्नेहरू। अनि आज हामी पनि लैलैमा अगुवाई भएको छ भने बिचमा आएर हामी थाकेर किन यत्रो विधि जिन्दगी बिगारेर यसरी हिँड्ने, अनि सेवाकाई छोड्ने, अनि आफ्नै कामतिर लाग्ने हैन। तर जो व्यक्तिले प्रभुले दिएको इनामलाई आँखा लगाउँछ, त्यो उद्देश्य हात लिनु खोज्छ, त्यो व्यक्ति एकमुठी सास रहन्जेलसम्म आफ्नो दौड त्यो इनामको लागि दौडिरहन्छ। हामी त्यसै कारण एउटा कुकुरले देखेको थियो, अन्तिमसम्म कुद्यो, थाकेन त्यो। तर नदेख्ने लैलैमा कुद्ने जति थाके, दुःख मात्रै पाए, बिचसम्म कुदे, अन्तमा आएर फर्केर आए। त्यस कारण हामी चाहिँ लैलैमा कुदेका होइनौँ। हामी चाहिँ के हो त, प्रभुले दिएको इनामतिर आँखा लगाएर हिँडिरहेका छौँ। इनामतिर पावलले आफ्नो मृत्यु हुनु अगाडि हैन, मर्नु अगाडि मैले मेरो दौड सिद्ध्याएको छु। अब त्यो परमेश्वरबाट जीवनको मुकुट मैले इनाम थाप्न मात्रै बाँकी छ। अनि उसले आफूलाई मात्र जो प्रभुको दोस्रो आगमनलाई प्रिय ठान्छ, उनीहरू पनि यही विश्वासमा, यही धैर्यतामा, यही सङ्घर्षमा अगाडि बढोस्, अनि त्यो मुकुट प्राप्त गर्नेछ। पावलले आफू सिद्धिनु अगाडि अरूलाई पनि के हो त, यो उत्साह दिएर गएको छ। यो लडाइँ उत्तम लडाइँमा छ। सेवाकाईमा मण्डली सुधार्ने कुराहरू, भाँडभैलो भएको कुराहरू, मण्डलीलाई निर्माण गर्ने कुराहरू, सुसमाचारमा आउने सङ्घर्षहरू, सबै कुराहरूमा युद्ध गरेको कारण उसले त्यो युद्धलाई उत्तम लडाइँ भनेको छ। त्यो उत्तम लडाइँले अनन्त जीवनको मुकुट पाउँछ। यो संसारको उत्तम मुद्दा मामलोले जितेर, कमाएर, चोरेर, ठगेर कमाएको कुराहरू हैन, यहीँ कमाउँछ, यहीँ छोडेर जान्छ। तर उहाँले दिने कुरा चाहिँ अनन्त अनन्तसम्म रहन्छ। अनि आज यो धरतीमा हुँदाखेरि आज त्यो अनन्तताको निम्ति हैन आउने त्यो इनाम प्राप्त नगरोस् भन्नलाई आउने सङ्घर्षहरू, कठिनाइहरू, पीडाहरू, समस्याहरू आउँछन्। तर त्यो हार खाएर लड्नु होइन, तर त्यो कुरामाथि युद्ध गर्नु, सङ्घर्ष गर्नु, विजय प्रभुले अवश्य दिनुहुन्छ हैन। विजय प्रभुले अवश्य दिनुहुन्छ। मलाई यो 72 सालको भैँचालोमा हुँदा पहिला पनि म यहाँ आएको थिएँ, यो गवाई दिएको थिएँ हैन। 72 सालको भैँचालोमा आराधना प्रशंसा सबै सिद्धिएको थियो। वचन दिनलाई म उभिया मात्रै थिएँ। अनि परमेश्वरको राज्य हामीभित्र मात्रै बोलेको थिएँ। करेन्ट गयो, आउँछ है भन्ने एकछिन सोचेँ, पछि त ओहो पानी माथिको भकुन्डो जस्तो है, हर्लङ हर्लङ हर्लङ। जिन्दगीमा सोचेको थिएँ
भाग्नु खोज्छु त है आफू त घरि यता घरि उता अगाडि बढ्नै सकेन। अनि कति व्यक्तिहरू म भाग्नु खोजेको थिएँ, भाग्नु नसकेर दैलो मुनि बसेँ, ढुङ्गा आएर यहाँ फुट्यो, टाउको रगत बग्यो। मलाई यो सानोतिनो अरू कसैलाई नभएर मलाई मात्रै भाव भए मलाई त्यो घाउ दुख्थ्यो होला, तर यो घाउभन्दा ठुलो मान्छे मऱ्यो त्यहाँ। मरेपछि मलाई यो घाउ दुख्दै दुख्यो, थाहै भएन, रगत बगिरहेछ जम्मै। त्यहाँ गएर मलाई चाहिँ त्यो विश्वासी बितेकोमा एकदम पीडा भयो। अनि एकजना नौजवान श्रीमान होइन बिमले त्यो पिलरको उसले थिच्याएर सिध्या छ, अङ्कल मेरो श्रीमानलाई त्यहाँ थिच्या छ भनेको छ। मेरो होइन अहिले 92-93 वर्ष भइसक्यो, आमा त्यो खोज्न थाले, छारो उड्या छ। आमालाई निकाले, मेरो बच्चाहरूलाई निकाले, मेरो श्रीमतीलाई निकाले। त्यहाँबाट उतापट्टि गइसकेपछि विश्वासीहरूलाई होइन अब तान्नेर निकाले। विश्वासीहरू त्यहाँ 17-18 जना 16-17 जना बिते। अनि कति आयो रुन थाल्यो, पुलिसलाई फोन गरे आउनु भने हामी आउन सक्दैनौँ, छिनमा भैँचालो गएको छ, मर्नु छ र तपाईँहरू पनि ज्यान फाल्ने काम नगर्नुहोस् भनेर आउँछ पुलिसबाट। उता रुन थाल्छ, अङ्कल निकालिदिनु पर्यो, अङ्कल भन्छ। के गर्ने, सक्ने कुरै भएन, हुरकुट भइरहेछ। बल्ल बल्ल पछि पुलिस आयो, 5-6 जना। कति व्यक्तिलाई ढलान फरेर यसरी तान्यो होइन, 5-6 जना जस्तो हामीले त्यो ढलान फरेर थिचिया ठाउँबाट तान्यो। अरू कति व्यक्तिहरू निकाल्न सकेन। ओहो, भोलिपल्ट त्यो बेलादेखिको विश्वासी मेरो लोग्ने यस्तो हो, हेरेन वार्ता गरेन, विश्वासीबाट आउने समस्या त्यत्तिकै। उता अन्य जातिहरू मण्डलीमा ढोकासोका लाएर मार्या हो यो पास्टरले भन्ने त्यस्तो आरोप ल्यायो। भैँचालो त मैले ल्याएको होइन, संसारैभरि आएको भैँचालो है, कुरा बुझ्दैन। यो चर्च नभए यत्रो विधि मर्ने नै थिएन भनेर भन्छ। अनि आफ्नो फेरि अब त्यो बच्चा 70 सालमा जन्मेको, 70, 71, 72 होइन, 1-2 वर्ष भएको बच्चा। अब त्यो अन्तिम मेरो बच्चा चाहिँ 3 जना एकैचोटि जन्मिएको थियो। अब त्यो बच्चाहरू पनि त्यहाँ चर्चभित्र छ होइन, उनीहरूलाई पनि निकाल्नु पर्ने साना साना। अब उता पुलिसले भोलिपल्ट बोलाउँछ, उता रिपोर्ट। कति व्यक्तिहरू स्वास्नी चर्चमा जाँदा चाहिँ विद्रोह मचाउने, तर सिद्धिसे मेरो बुढीको मर्या बेला कति पैसा आउने हो विदेशीबाट, यो विदेशी धर्म कति आउने हो तपाईँले खानु पाउँदैन, मेरो बुढीको पैसा विदेशबाट आएको मलाई दिनुपर्छ। अब के भन्नु, कसरी सम्झाउनु, ठाडै न्यु खोज्छ। एकजना व्यक्तिको छोरी आमा चाहिँ कुदाउँदै थियो, माथिबाट ब्लक खसेर मर्यो। त्यो श्रीमान बाहिर थियो, पछि त्यो श्रीमान पनि आयो। उसले भनेर हिँडेछ त्यो पास्टरलाई, जसरी मेरो बच्चा यसरी मार्यो भैँचालोमा, त्यो पास्टरलाई पनि त्यसरी मार्छु भनेर हिँडेछ। अनि मलाई धेरैले फोन गरे, तपाईँ बाहिर ननिस्किनु है, तपाईँलाई यसरी दागा धरेको छ। अब के भन्ने। आमा मण्डलीले गाडी पठायो, हाम्रो परिवारै काठमाडौँ आउनु भनेर। सबै विश्वासी घरबार विहीन छ, रुवावासी छ। त्यतिखेर त्यस्तो रुवावासीलाई छोडेर हामी कसरी जानु, आफू मात्रै काठमाडौँ। हामी गएन, त्यहीँ छाप्रा हालेर बस्यौँ। अनि आउँछ यत्तिकै छिट्टो निकाल्यो लास। अब त्यो त्यत्रो घरको ढलान, अब त्यो सानो ढुङ्गाहरू पल्टाउनलाई डोजर ल्याउनु, स्क्याभेटर ल्याएर पल्टाउनु पर्ने। जताततै रुवावासी छ, त्यो स्क्याभेटरले लास झिक्नलाई बल्ल तल्ल भनेर 3 दिन पछाडि आयो, निकाल्यो। के निकाल्यो होइन भनेदेखि कि सास चाहियो कि लास चाहियो भन्न आउँछ। त्यत्तिकै खेल्दै। अनि कचोडी मेरो जीवनमा कस्तो बखतमा यो सेवाकाई हात लिएछ। न के मैले सबैले मारे नि होइन, आफ्नै यस्तो बिजोग छ। कस्तो बखतमा कस्तो चाहिँ सेवाकाई जिम्मा लिएछु। त्यो चारैतिरबाट भनाइ मार्छु भन्ने, बेलुका कहाँ खाने, के खाने, कहाँ बस्ने, साना साना नानीहरू छन्, कहाँ राख्ने, आफ्नै ठेगान छैन बस्ने। बाहिरी यो समस्याहरूले गर्दाखेरि मलाई एकदमै भयो। तर पनि आफ्नो विश्वासलाई आयो एकचोटि, कतिचोटि होइन, हार खाने भित्र यो के हो यस्तो खालको। बरु विश्वासी मात्रै भइदिए भए नि हुन्थ्यो
चारैतिरबाट समस्याहरू आउँदा कतिचोटि चर्चभित्रकै व्यक्तिहरूले पनि बोल्न थाले नराम्रो कुराहरू। अनि कसले बुझ्ने? त्यतिखेर पास्टर मात्रै एक्लो हुँदो रहेछ, सबैले छोड्दो रहेछ, पास्टर एक्लै साथ नदिँदो रहेछ। कतिले लिएर गए, अब कति चाहिँ त्यहाँ लास थिए। छिटो जलाउनु, किन यो राखेको, के खाने भनेर भन्छन्। रोइरहेछ डाका छोडिकन उसको मरे। अब त्यस्तो भन्दाखेरि के देखेर भने यो हामी राक्षस हो, हामी कुकुर हो, हामी बाघ हो भन्ने जवाफ त थियो, तर उनीहरू हृदय टुटाएर रुँदै भनिरहेको छ। अब के गर्ने? विश्वासीहरू छैन। 2-3 जना मण्डलीमा हेऱ्यो, विश्वासी टन्न हलभरि देखिन्छ, आपद विपदमा कोही पनि छैन। कहिलेकाहीँ मण्डलीमा विश्वासी थुप्रो छ भनेर नाक ठुलो पार्नु बेकारै हुन्छ। बेलुका लास गाडी भनेर लिएर गयो। त्यो मर्ने व्यक्तिहरूको श्रीमतीहरूले पनि होइन खन्ने काम गरे, गाड्यो। बेलुका खाने केही छैन, कहाँ के खानु होइन, पानी पिएर सुत्नु पर्ने भयो। त्यहाँबाट त्यस्तो अवस्था पार गरेर जानुपर्ने। तर पछाडि होइन एउटा समय त्यो एकजना व्यक्तिको लास कि सास चाह्यो कि लास चाह्यो, दोदरले निकाल्यौँ। लास चाह्यो भनेपछि त्यसलाई दिनु पर्यो। अरू जति हामीले त्यहीँ दोदरले नै त्यही चर्चमा खाडल खनेर हालिदिए, तर सास चाह्यो भनेको त दिनु पर्यो, उसलाई छुट्याएर राख्यौँ। अनि त्यतिखेर हाम्रो बौद्धबाट पनि मिसले पठाउनु भएको थियो। अनि त्यो बखत हाम्रो पास्टर शान्ता पनि आउनु भएको थियो। एकछिन उहाँ पास्टरले पनि होइन त्यो न्यु खोज्न आउनेहरूसँग एकछिन ओरी पाफी अलिकति तातो भएर बोल्ने काम पनि भयो। अनि पछि भनौँ न हाम्रो पास्टर एनपी उहाँ पनि आउनुभयो, राहत लिएर आउनुभयो होइन। त्यो भत्ताभुङ्ग भएको छ, बिजोग छ, के हो कसो हो दिमागमा त्यो ठेगान पनि छैन है। भोलिको दिन के पो गर्ने हो, ग्रुप आएर के गर्ने पो हो, मलाई त्यो समस्या समाधान भन्दा पनि भोलिको दिन मलाई के आउने हो, त्यस्तो मात्रै भइरहेको थियो। तर सबै परिस्थितिमा परमेश्वरले अन्तमा विजय दिनुभयो। त्यो मार्छु कुर्छु भन्ने, जहाँ भेट्यो भने मार्छु भन्ने, पछि हामीले त्यो भत्ताभङ्ग भएको ढुङ्गा त्यो ढलानहरू पन्छाउनु पर्ने त आएँ। सबै विश्वासीलाई पछि बोलाएर त्यो मार्छु भन्ने व्यक्तिले नि यत्रो सिमेन्टको डल्ला उचाल्दै पहाडमा देखेँ। यसो हेरेँ, यसले त मलाई मार्छु भन्थ्यो, आज त यही डल्ला उठाउनु आइपुगेर छ। प्रभु धन्यवाद। जसले मार्छु भनेको थियो आज त्यही व्यक्ति यो चर्चमा सहयोग गर्न, यो परिवर्तन प्रभुले गर्नुभयो। मेरो भित्रको अवस्था हृदय प्रभुले बुझ्नुभयो। कसैले त्यहाँ चर्चभित्रको व्यक्तिले पनि बुझेको थिएन। त्यो सामाजिक त्यो बजारतिरको व्यक्तिहरू पनि उनीहरूको पनि जीवनमा त्यस्तै सङ्घर्ष थियो। कतिचोटि एक्लो अवस्था पनि आउँदो रहेछ, लड्नुपर्ने। अनि त्यो कुराले मलाई ठुलो पाठ प्रभुले सिकाउनु। अब म धेरै व्यक्ति छ भनेर कहिले पनि व्यक्तिमाथि भर पर्नु नहुने रहेछ। यो समस्या एक्लैले लड्नुपर्ने मलाई तालिम प्रभुले दिनुभयो। प्रभुले तालिम दिनुभयो। अनि कसरी बाइबलमा भनेको छ, नाकको पालमा सासो लिएर व्यक्तिमाथि भरोसा नगर, भरोसा नगर। अनि भरोसा चाहिँ परमेश्वरको गर्नुपर्ने रहेछ। अनि मलाई यो होइन यो लडन त चाहिँ पहिला आउँदाखेरि साह्रै पीडाको थियो, खप्न नसक्ने थियो। के गरौँ कसो गरौँ, भोलिको दिन कस्तो आउला, के आउला, आफ्नो बस्ने ठेगान छैन, आमा बच्चाहरूलाई राख्ने ठाउँ छैन, खाने ठेगान छैन। अनि विद्रोह कुट्छु र मार्छु भन्नु आउने बिचरा भन्ने त कोही छैन। नारिनी भन्ने मात्रै विद्रोही मात्रै आएको थिए। तर परमेश्वरले त्यो सबै आँधीबिरीहरूलाई बिस्तारै रोक्नु भयो, हटाउनु भयो। अनि सोचेँ कति व्यक्तिहरू अब त मण्डलीमा विश्वासीहरू अब आउँदैन होला। सबै कति व्यक्तिले मण्डली भएको कारणले आज सत्यनाशै भयो।
मान्छे मार्नलाई बनाएको खोर जस्तो हो यो भनेर भन्न पनि थाले। पुलिसहरू सहयोग गर्न आउने पुलिसले पनि क्रिस्चियन विरोधी रहेछ, के नाश पार्ने बनाएको यो भने तपाईँ सहयोग गर्न आउनुभयो कि यहाँ विरोध गर्न, यस्तो वखत यस्तो कुरा गर्ने हो भयो भने। अनि एउटा सही रहेछ, त्यो पुलिसलाई हप्कायो। त्यो मेरो विचार त्यो सही चाहिँ क्रिस्चियनै जस्तो लाग्यो। उसले म क्रिस्चियन चाहिँ भनेन, तर त्यसको बोली व्यवहार सुन्दाखेरि चाहिँ क्रिस्चियनै जस्तो लाग्यो। तर राम्रो बोल्ने मान्छे कोही भएन, एक्लो खडा हुनुपर्ने। त्यस कारण हामी प्रत्येक आज मण्डलीको अगुवा पास्टरहरू सेवा होइन, हामी कसैलाई बिरामी भने पास्टरले वास्ता गरेन, यो भेट्नै आएन, हेर्नै आएन। पास्टर 1 महिना हस्पिटलमा सुत्दा एउटाले पनि फोन गर्दैन, एक्लो हुन्छ, फोन गर्दैन। तपाईँ के हो सोध्दैन। त्यसैले हाम्रो भरोसा कसमाथि गर्नुपर्ने रहेछ? प्रभुमाथि। प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। तर जुन आशिष सहायता प्रभुबाट हामीले पायौँ अनि हामीले चाहिँ मण्डलीका विश्वासीहरूलाई दिनुपर्छ। हामीले भरोसा राख्ने चाहिँ कसमाथि? परमेश्वरमाथि, परमेश्वरमाथि। त्यस कारण सेवाकाई सङ्घर्ष गर्ने कुरो हो, त्याग्ने कुरो हो, सबै इष्टमित्रले एक्लो बनाउने कुरो हो, सबैले छाडिदिने साथ छाडिदिने कुरो हो। यो सजिलो कुरो होइन। अनि कहिलेकाहीँ कस्तो चाहिँ कुरो जेमा लिएछु भन्ने पनि आउँछ। तर आफ्नो भित्री विश्वासलाई बलियो थामिराख। हामी थामेर विश्वासमा दरिलो भइबस्छौँ भने परमेश्वरले आशिषको दिन ल्याउनुहुन्छ। रात भनेको रातमा मात्रै बस्छ, त्यो रात सकेपछि के आउँछ? दिन आउँछ। परमेश्वरले उज्यालो दिन पनि दिनुहुन्छ। एकचोटि म अन्धकार निष्पट्टमा परेको थिएँ, तर प्रभुले त्यो अन्धकार निष्पट्टमा राख्नु भएन, उज्यालो दिन दिनुभयो। हामी प्रत्येक माथि परमेश्वरले होइन अँध्यारो पनि राख्नुभयो, उज्यालो पनि राख्नुभयो। तर त्यो अँध्यारोमा केही कुरा सिकाउनुहुन्छ। त्यसै कारण ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बलाउटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग म अगाडि बढ्छु। फिलिपी 3:14 हामी देख्छौँ होइन, निशानातिर। अनि हामीले चाहिँ आशा के हो त? जीवनको मुख हो, कहिल्यै नओइलाउने मुख हो। त्यो अनन्त जीवन कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। आज हामीलाई परमेश्वरले यो जिम्मेवारी दिनुभएको छ। अनि आज यो जीवनको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अनि यो पावलले जति सङ्घर्ष गरेको हामी देख्दछौँ, त्यो सङ्घर्षलाई चाहिँ उत्तम दौड होइन, उत्तम दौड भनेर नाम राखेको छ। अनि आज हाम्रो पनि यो सबै हेर्दाखेरि खराब देख्छौँ। त्यो खराबले के ल्याउँदो रहेछ? भलाइ उत्पन्न होइन। अहिले चाहिँ अब तल्लावाला ढलान त होइन होइन, सिमेन्ट बोर्डको चर्च बनाएका छौँ, पैसा लाए पनि भाग्नु पर्दैन होइन। त्यो बोर्ड चाहिँ हल्का खालको छ, ढुक्क छ। तर पनि पछाडि के भयो त? विश्वासीहरू एकदम प्रभुले त्यो 17-18 जना मरेको त होइन, प्रभुमा सुतेको चाहिँ के भयो? बिउ जस्तो बनाउनु भयो, बिउ जस्तो। त्यो बिउबाट झनै प्रभुले मण्डलीमा आशिष दिनुभयो। म त्यो सुरुमा विश्वासीहरू नदेख्दाखेरि त्यो विश्वासीहरू बितेको विश्वासीहरू धेरै चोट पर्यो, म धेरै रोएँ। जुन आराधना प्रशंसामा नाचिरहेका थिए, गवाईहरू दिइरहेका थिए, यति ठुलो आशिषको गवाईहरू दिएका थिए, जो व्यक्तिहरू चाहिँ एकछिनपछि होइन बिते। मलाई यो तिनीहरू चाहिँ मेरो आँखा अगाडि एकदमै झल्झली आइरह्यो, सहन सकेन। मैले धेरै दिनसम्म
मण्डलीमा खडा भएर बोल्न पनि सकिन। धेरै सता, तर बिस्तारै परमेश्वरले त्यो घाउमा मलमपट्टि लगाउनु भयो, मलाई तङ्ग्र्याउनु भयो, फेरि म उठ्न सकेँ। अनि आउँछ सङ्घर्षहरू, तर विजय प्रभुले दिनुहुन्छ। आमेन। प्रभुले दिनुहुन्छ। त्यसै कारण आज हामी सजिलो काममा छैनौँ, गाह्रो काम हो, जस दिँदैन, वास्ता गर्दैन। हामी कहिलेकाहीँ हामी एक्लो, सबैले त्यागेको एक्लो जस्तो हुन्छ। तर त्यो एक्लोमा प्रभुसँग हुँदै प्रभुसँग प्रार्थना गर्ने समय हो। त्यो प्रभुसँग समय बिताउने दिन। अनि यो खेलमा नियम हुन्छ, नियम अनुसार खेल खेल्नुपर्छ। अनि हाम्रो लामसाङमा चाहिँ 10-15 वर्ष अगाडि एउटा खेल भएको थियो दौडको। अनि त्यो दौड चाहिँ बलिफीभन्दा तल भैँसी भन्ने ठाउँबाट कुदेर हाम्रो लामसाङसम्म आउनुपर्ने, झन्डै 10 किलोमिटर कुद्नुपर्ने होइन। अनि त्यहाँ चाहिँ झन्डै 40-50 हजारको इनाम राखेको थियो, पैसै राखेको थियो। धेरै ठाउँको व्यक्तिहरू भाग लिन आए त्यहाँ होइन। कुद्दै आउनुपर्ने 10 किलोमिटरको। अनि त्यहाँ कुद्दै अब भाग लिए, उहाँदेखि कुद्दै आए। कति नियममा चल्नेहरू कुद्दै असिना पसिना भएर कुदिरहेछ। सुरुमा त बेसरी कुदे होइन, त्यहाँबाट पछाडि थाक्दै गए तैपनि कुदिरहेको छ। कोहीले चाहिँ आँखा छलेर के गरेछ, बसको पछाडि भर्याङ उक्लेर छता चढेर हिँडेछ। के भन्छ, बस चढेर गएछ आँखा छलेर। अनि त्यो निशाना आइपुग्नु जहाँ पुग्नु पर्ने त्यो भन्दा 2 किलोमिटर ओर्लिएछ तिनीहरू। ओर्लिँदाखेरि त्यो चेकिङहरू बाइक लिएर हिँडिरहेको थियो। बाइकवालाले देख्यो त्यहाँ कतिजना व्यक्ति नियममा कुदिरहेछ, कति व्यक्तिहरू के गर्दैछ भनेर बाइक आयो हेर्दै। आउँदाखेरि तिनीहरू कुद्या, गाडीबाट ओर्लिया, त्यो पछाडि भर्याङबाट ओर्लिएको देखिसकेपछि त्यो व्यक्ति त्यो जुन इनाम पाउने ठाउँमा बसिरहेको त्यो बाइकवाला। अनि जुन व्यक्ति त्यो बसबाट ओर्लिया थिए तिनीहरूलाई समातेर पाखा लगाए। जो व्यक्ति नियममा पसिना काटेको छ, सुहा गरेको छ, थाकेर बोल्नु सकेको छैन, जो व्यक्ति नसकी लतारिँदै आछ, त्यो व्यक्तिहरूलाई चाहिँ उचालेर प्रशंसा गरे, इनाम दिए। नियममा चल्नेलाई कति प्रशंसाका साथ, आदरका साथ त्यो इनाम पाए। तर जो व्यक्ति आँखा छलेर कुदी, गाडी चढे, त्यो व्यक्तिहरू त्यत्रो मान्छेको गाडी के भयो, लाज भयो। हामी पनि कतिचोटि इनाम चाहिँ भन्छौँ, हाम्रो जीवनलाई छाडा छोड्छौँ। हामी प्रभुको भयमा हिँड्दैनौँ, प्रभुको डरमा जीवन जिउँदैनौँ भने एक दिन त्यसै गरी पाखा लाग्ने। त्यो न्यायकर्ता परमेश्वरले एक दिन त्यसै गरी पाखा लगाउनु। तिमीले सबै गर्यौ तर नियमलाई उल्लङ्घन गर्यौ। कहिले पनि मेरो वचनको डर लिएन। एक दिन आज त्यही परमेश्वरले बनाएको मान्छेले त त्यस्तो नियम न्याय निसाब गर्छ भने त्यो मान्छेलाई ज्ञान बुद्धि दिने परमेश्वरलाई हुनु। त्यसै कारण यहाँ भन्दछ, हामीले विचार गरौँ, यो समय हामी प्रार्थना गरौँ। प्रभुको अगाडि हाम्रो जीवन, हाम्रो दौड, हाम्रो सेवाकाई सजिलो छैन। कतिचोटि एक्लो हुन्छ, कतिचोटि हाम्रो जीवनमा सबैले त्यागेको जस्तो हुन्छ। तर प्रभुले भन्नुहुन्छ, संसारले तिमीलाई त्यागे तापनि, मित्रले त्यागे तापनि, आमा बुबाले त्यागे तापनि, हेर म तँलाई कहिले पनि त्याग्ने छैन। प्रभुले यसरी हाम्रो बिचमा प्रतिज्ञा गर्नुभएको छ। अनि समस्याले हामीलाई बलियो बनाउँछ, समस्याले हामीलाई प्रभुमाथि भरोसा गर्न सिकाउँछ, समस्याले हामीलाई अझै पनि प्रभुमा काम गर्ने तरिका सिकाउँछ।
त्यसकारण कतिचोटि मैले सोध्थेँ हैन, मण्डलीमा थुप्रै व्यक्ति छ, मलाई त केही दुःख छैन भन्ने सोच्थेँ। तर त्यो घटनाले मलाई हैन सम्पूर्ण कुरा मण्डलीमाथि होइन प्रभुमाथि भरोसा राख्नुपर्छ भन्ने कुरा प्रभुले सिकाउनुहुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू हैन, आज हामी पनि त्यही सेवाकाईमा छौँ। हामी त्यसै गरी हामी अगाडि बढिरहेका छौँ र हामीलाई जस्तोसुकै परिस्थितिहरू आउँदाखेरि प्रभुमा इनाम पाउने प्रकारले अगाडि बढ्नु। प्रभुले हरेक परिस्थितिमा सुरक्षा, विजय, सफलता दिनुहुन्छ। प्रभुले आशिष दिउन्। म यो समय सञ्चालकलाई दिनेछु।